पति रागम राजा राम पवित पावन सियारा। ओ गुड मॉर्निंग ससुर भाई। होइन के भन्छ यो तपाईँ हाकुचाको ससुरा भाइ होइन? नेपाली पनि बोल्दो रहेछ, म त अङ्ग्रेजी मात्रै बोल्छु भनेर झोसेङ नै भएको। हुन त म ससुर हो, ज्वाइँ भन्दा कान्छो भएको भएर ससुर भाइ भने हो। मलाई चिन्यो, म चट्याङको साखे छोरा। अब म यही बस्ने नेपाली केटी बे गर्ने अनि घर ज्वाइँ बस्ने, यु नो। तपाईँले कोही केटी चिनेको छ भने मलाई खोज दिने होला, म बिहे गर्ने होला। म लोमी हो र तिमीलाई केटी खोज्नलाई? तिमी यहाँ किन बस्ने? अन्त गए हुन्छ नि, सेपी ट्याङ्की भरिन्छ, पानी खर्च हुन्छ। अब म त्यो चट्याङ निकाल्दैछु। किन निकाल्ने? गरिबले कहीँ पनि बस्नु पाउँदैन। सेवा आश्रम हो यो घर, फोकरा बस्नलाई? मेरो खन खन पैसा गनेर बना घर हो यो, बुझ्यौ? त्यो हाकुचा ज्वाइँ त घर ज्वाइँ बस्या हो यहाँ। ओ इन्ट्रेस्टिङ, भेरी इन्ट्रेस्टिङ। म पनि घर ज्वाइँ बस्ने होला, मलाई घर ज्वाइँ राख्ने हो। यहाँ सुति पो राखेर चाहिँ होइन, हे लम्बोसार बाजी, यस बेलासम्म सुत्ने टाइम हो र किन सुतिरहेछ? होइन आज मेरो ह्याप्पी बर्थडे होइन र वास्तै पो गर्दिन त गाँठे, मलाई ह्याप्पी बर्थडे विस गर्नु पर्दैन कुर्बुत। हे भगवान्, होइन विस गर्ने भने नि नबुझ्ने कस्ता श्रीमती बिहा गरेछु मैले। विस गर्ने भनेको ह्याप्पी बर्थडे टु यु चट्याङ बाउसा भन्ने त हो नि के रे। अनि चट्याङ बाउसा भनेर लोग्नेको नाम काट्नुहुन्छ त? नाम किन काट्नु पर्यो हर तलाई? ह्याप्पी बर्थडे टु यु बुढा भने हुन्न र? आफ्नो बुढालाई त हँगालो हालेर भन्दा राम्रो हुन्छ नि त। होइन आफ्ना बुढालाई त्यति गर्नु के का लाज, अहिलेका जमानाका महिला हुन् भने हँगालो हालिकन किस खाएर विस गर्थे। यो पुरानो ढर्राको ऐतिहासिक श्रीमती बिहारी यस्तै हुँदो रहेछ क्या। अनि यहाँ सुन के रे, यसपालि मेरो बर्थडे भव्यसँग मनाउनु पर्यो क्या, टोल छिमेक सबैलाई निम्ता गर्नु पर्यो। कहाँ लाउनु भएको फेरि? किन के भयो? आज मामाको बर्थडे छ नि त। अब तेरो मामाको बर्थडे छ भनेर मैले के गर्नु पर्यो त? ता थै तक थै गरेर नाचिहाल्नु पर्यो? तेरो मामाको बर्थडे त मात्र गयो भाइ भने म चाहिँ किन जानु पर्यो? त्यसो भनेर कहाँ हुन्छ, हामी दुवैजनालाई बोलाए पछि त दुवैजना जानु पर्यो नि। भरे अफिसबाट अलिक छिटै आउनु भन्नु खोजे हो के? हामीलाई मात्रै बोला हो र टोल छिमेक सबैलाई बोलाउँदै हिँडेका छन्। कसको बर्थडे रे? मेरो बुढाको बर्थडे नि। सबै परिवार सहित आउनु है, आफन्त नजिकको मान्छेलाई चाहिँ सब परिवार बोलाछौं के। मेरो उधार खा पैसा चाहिँ नतिर्ने अनि बर्थडे मनाउने, बर्थडे मनाउने पैसा चाहिँ कहाँबाट आयो नाफा नखाइकन? त्यो बर्थडे मनाउनु सट्टा मेरो उधार खा पैसा तिर्नु पर्दैन होइन? कस्तो ज्यादो हो तिमीहरू? आज जन्मदिनको दिन त गाली नगर्नुस् न मेरो बुढालाई, तपाईँको उधार खाएर हामी मर्छौँ र? चट्याङ्गेले भव्यसँग बर्थडे मनाउनु लागेछ कि क्या हो? कहाँबाट ल्याएछ त्यो पैसो कुनी? मेरो उधार खा पैसा मात्रै नतिरोस् न त्यसले, मैले गर्न जानेको छु त्यसलाई नाफा नखाइकन। अनि तपाईँको आफ्नै बर्थडे हो? मेरो आफ्नै बर्थडे त हो नि, अर्काको बर्थडेको कसले प्रचार गरेर हिँड्छ र? ह्याप्पी बर्थडे अङ्कल। थ्याङ्क यू के रे, होइन यो ह्याप्पी बर्थडे मात्रै भन्दा हुन्छ नि त, अङ्कल चाहिँ किन भने नि, म अङ्कल भने मन पराउन नि त कुर्बुन्दु। अनि यो उमेरको मान्छेलाई अङ्कल नभनेर बोयफ्रेन्ड भनौँ त म? होइन बोयफ्रेन्ड नै त कसरी भन्नु के रे, हुन त बोयफ्रेन्ड भने नि फरक त पर्दैन के रे, तैपनि मेरो टोला मान्छेले सुन्यो भने त इज्जत जान बेर लाउन नि त।
बरु दाई भन्ने गर्नु क्या अङ्कल भन्दाखेरि म मात्रै होइन के अरे मेरा उमेरका सबैजनाले माइन्ड गर्छन् नि त कुर्बुद्धु टोलका मान्छेले सुन्यो भने मेरो बेजत भन्छन् त म त यो टोलको अलिकति प्रतिष्ठित व्यक्तिमा पर्छु नि त कुर्बुद्धु ल त ल भरे आउनु है बर्थडेमा हुन्छ हुन्छ अङ्कल ए अङ्कल होइन क्या र दाई पो हो त कुर्बुद्धु यो उमेरमा पनि के बर्थडे मनाउन लायो त तिम्रो बुढाले अनि कुन पार्टी प्यालेसमा नि बर्थडे मनाउने केको पार्टी प्यालेसमा हुनु नि आफ्नै प्यालेस घरमा नि आफै बस्नु घरमा भरै 5 बजेतिर आउनु नि सबै जना आउँछन् अनि गिफ्ट लिएर आउँदाखेरि गिफ्ट नलिएर आउनु नि नगदै लिएर आउनु के नगदै बुढाले नगदै लिएर आउनु भन्या छ सबै ठाउँमा तिर्नु छ के गर्नु हुन्छ हुन्छ अनि कति वर्षका भयो त आजदेखि चट्याङ बाबु साहेब खै 25 पुगेर 26 लाख छ भन्दै थिए भने चाहिने कुरा पो गर्नुपर्छ त तिमी खुस्क्या कि म खुस्क्या चट्याङ बाबु साहेब पनि कहीँ 25-26 वर्षको मात्र हुन्छ सुतेको समय कटाएर हो नि त अब त्यो सुतेको समय पनि कसले हिसाब गरिराख्छ र हामी हजुरलाई पक्राउ गर्न आएको साहब यस्ता दिन पनि आयो चन्दन लाएर के रे के रे माथिबाट पक्राउ गर्नु भन्ने आदेश आयो त्यही भएर आएको साहब कहाँ माथिबाट अब माथि भनेपछि कुरा बुझ्नु न साहब अब हजुर पनि प्रहरी नै हो क्यारे बुझिहाल्नुहुन्छ नि चन्दन लाएर हामीले जसलाई समाउन गए पनि माथिको आदेश छ भनेर भन्ने गरेका छौँ नि त साहब माथि भनेपछि माथि अब हामी पो जहिले पनि तलका तलै ल साहब जानु पर्यो अब मलाई पक्राउ गर्नुपर्ने कारण चाहिँ के नि मैले पनि थाहा पाउनु पऱ्यो नि हामी सानै मान्छेले के थाहा हजुर अब पक्राउ लिएर आउनु भन्नुभयो आयौँ हामी प्रमोसन भएन भनेर के गर्दै हिँड्नु पऱ्यो अनि गोप्य फाइल पनि हराएर होइन केटा हो साहब जे जस्तो भए पनि लोकतन्त्रमा त सहेर बस्नु पर्छ नि साहब हजुरलाई त यो कुरो थाहा हुनुपर्ने चन्दन लाएर मलाई अन्याय भयो नि त अब यहाँ अन्याय कसलाई भएको छैन र सर अब हजुरले प्रमोसन पाउनु भएन भनेर सरकारलाई उजुरिहाल्नु भयो उता सरकारलाई अन्याय भयो सरकारले प्रमोसन गरेको मान्छेलाई हजुरले उजुरी हालेर बिगारिदिनु भयो अब उहाँलाई अन्याय भयो चन्दन लाएर अहिले नियुक्त भइसकेको मान्छेलाई अब हजुरले डिस्टर्ब गर्न खोजिरहनु भएको छ अब उहाँलाई पनि त अन्याय भइरहेछ नि सबैतिर अन्याय नै अन्याय भएको छ साहब न्याय कतै छैन अब हजुर खुरुक पनि उठेर हिँडिदिनु भयो भने हामीलाई चाहिँ न्याय हुन्छ होइन केटा तिमीहरूसँग म डिस्कस गर्दिनँ तिमीहरूसँग डिस्कस गरेर फाइदा पनि छैन मलाई पक्राउ गरेर कहाँ ल्याउनु भनेको छ हजुरलाई पक्राएर हस्पिटलमा लगेर छोडिदिनु भन्नुभएको छ हजुर अब हजुरलाई सन्तो पनि छैन अरे नि त चन्दन लाएर होइन केटा हो साहब मेरो छोरीलाई माइत पठाएर तिमी चाहिँ यहाँ ढुक्कसँग बस्ने यदि मेरो छोरीलाई माइतैमा राख्ने हो भने तिमीले बिहा गरे के मतलब आज यो कुराको छिटो फानु हुन्छ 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 मैले श्रीमतीलाई माइत पठाएको कारण अर्कै छ भनेको कुरा बुझेन तपाईँ के कारण छ त्यस्तो मैले कारण पनि बुझिरहेको छु श्रीमतीलाई माइत पठाएर त्यो कताको साउनीसँग तिमी ल बोलेर बसिन नि हो मैले सब सुनिसकेको छु अब लबै हान्न परे पनि आफ्नो श्रीमतीले हान्नु नि जताततै ल भन्नी हो राम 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 कस्तो अपराध बोलेको यो ससुरबाईले के बोलेको हो ससुरबाइ तिमीले यस्तो कुरा कति ससुरबाइ ससुरबाइ के को ससुरबाइ नर्सन तिमी म भन्दा तिमी कान्छ छन् त त्यस्तो पाप कुरा नगर तिमी ससुर भाइ त्यहाँदेखि त्यो साउनीलाई मैले चिनेको मात्रै हो तपाईँलाई जसले सुनायो त्यो नराम्रो मात्रै सुनाएको थियो को थियो चिकन सिल्ली तपाईँलाई त्यस्तो नराम्रो सुनाउने कसले सुनाउनु नि तिम्रो छोरो मेरो नातिले सुनाएको मैले घर कोही नभएको बेला साउनीलाई बोलाउने तिमी हो कि होइन ल भन आज छिनो फानो हुन्छ हुन्छ ल घर कोही नभएको बेला तपाईँले त्यो पसलको साउनीलाई किन बोलाएर लिएर आएको त कान्छी मम्मी लिएर आउँथाले हो कि भन्दा हामीलाई शङ्का लाग्दैन त्यही भएर मैले मम्मीलाई फोन गरिदिएँ बुद्धि तपाईँ तेरो बिहाको लागि केटी खुट्टिरहेछ त्यो साउनीले त्यही कुरा गर्न आएको त्यसै आमालाई फोन गरेर बोलाउँछ बाउ र आमाको सम्बन्ध बिगार्नु खोज्छ
गुजाट अनि घरमा कोही पनि नभए बेला किन बोला त त्यो साउनलाई त चिकन चिल्ली बसेको भए हुन्थ्यो नि त किन घुम्न जानु पर्यो तँलाई तेरो त्यो मम्मीलाई र त्यो माम घरको हजुरबालाई त्यो मैले कुरै नबुझिकन तपाईँलाई फोन गरेर बोलाएको आखिरमा कुरो केही पनि होइन रहेछ भनेर अलिक खुर्को गरेर भन्छ त्यही कुरो लिएर त्यो ससुरो भाइ उफ्रेको उफ्रिन्छ बस्नु मन लाग्छ भने घर भाडा तिर्न बस्ती होइन भने घर छोडेर गए हुन्छ होइन किन बुर्लुक बुर्लुक उफ्रिया छौ भ्याबु त उफ्रिया त हो तिम्रो घरमा भाडामा बसेका छु र म जुवाईको घरमा पाहुन लाग्न आएका मान्छेलाई किन चासो चाहियो तिमीलाई मेरो उहाँ हाकुचासँग कुरो मिलिसकेका छ नि त कुरो बुझ्नु हो भाइसँग कुरा मिलेर हुन्छ मैले यो घर छोरीलाई बनाइदिएको यो घर छोरीको नाउँमा छ अब छिनो फाना नगरिकन म गाउँ जान्नु होइन तपाईँले बनाइदिएको घर पो रहेछ यो ठिकै छ नि त के अरे भोलि तपाईँ र म एक ठाउँमा बसेर छुट्टै कुरा गरौँला नि त आज मेरो बर्थडे हो क्या बर्थडेको दिन किन झगडा गर्नुभएछ कुरो बुझ्नु हो तपाईँलाई पनि त भरेलाई चुले निम्तो दिएको हो नि त मैले कुरो बुझ्नु हो तिम्रो जन्मदिनको मलाई मतलब छैन तिम्रो निम्तो हिजो मान्नु छैन मलाई अब छिनो फाल नरिकन म गाउँ जान्नु र होइन कस्तो खिचकिचे मान्छे घर आएर बसेछु के अरे म हुँदा हुँदा भाडा उठाउँदाखेरि ससुरोलाई पो लगाए नि त म पनि चान्सो नै मान्छे त होइन नि त तँलाई अब म ठिक पार्छु बुझिस् तैँले सही मान्छे त भाग्नु छ नि त तँलाई अब पक् अनि तँलाई मेरो बाबुले बिहे गरिदिन्छु भनेपछि हुन्छ भनिस् घरमा काम गर्ने मान्छे पनि छैन तेरी आमा पनि माइती गरेर बसिहाले कि तैँले बिहे गर्नु पर्यो कि मैले अर्को मम्मी ल्याउनु पर्यो भनेपछि के गर्नु त मैले चिकन चिल्ली अर्को मम्मी पनि ल्याउनु पर्यो भन्छन् तिनले तिनलाई मैले भएर जाने छ बुढा सोधर्छन् भनेको त सौख हाल्ने पो कुरा गर्दछन् यो लुक्ने मान्छेको भर हुँदैन भनेको त हो र छ नि अझै डेली कस्तो कस्तो कुरा खा त मैले भनेकै छैन के कुरा छ आज मेरो बर्थडे हो नि त तिम्रो घर परिवार सबैलाई चुले निम्तो छ क्या कुरो बुझ्नु हो चिकन चिल्ली त्यो बर्थडे मनाउनलाई डा कहाँबाट ल्याइस कहाँबाट ल्याइस पैसा वर्ल्ड ब्याङ्कबाट लोन लिएको भयो अब हेर नि त्यहाँ बोलेको तँलाई विश्व ब्याङ्कले लोन दिन्छ त नेपाल सरकार होस् लोन लिनलाई कुरो गर्छ चेमुनाटे बोल्छ अनि तिमीलाई के भन्नु त जतिखेर नि पैसाको मात्रै कुरा गर्छौ के अरे गरिबलाई भगवान्ले पुर्याउँछन् क्या बरु मलाई भरे गिफ्ट दिँदा चाहिँ सामान नदिनु नि जिन्सी वर्जित गरिएछ क्या क्यासै दिनु क्यासको चलन छ नि त चिकन चिल्ली तैँले पैसा कमाउनु लागेको कि बर्थडे मनाउनु लागेको तर आज बर्थडे हो तैँले अस्ति बैशाख एक गते बर्थडे भनेको होइन बैशाख एक गते त जन्मेको दिन पो त बर्थडे त आज हो नि त मेरो बर्थडे र जन्मदिन फरक फरक छ क्या कुरो बुझ्नु हो ए चिकन चिल्ली ए जुरेली बाबुजू आज चट्याङ बाबु सरको बर्थडे भने होइन खोइ त तयारी केही देखिँदैन त तयारी भइसक्यो अब बोलाउन पर्ने मान्छेहरू जति सबै मेरो कुराले बोलाइसक्यो अघि नै तयारी भइसक्यो चिकन चिल्ली बाबुजू अनि बोलाएको मान्छे जति सबै आउँछन् त हेलो के होइन है हजुर हजुर कता हो भने आज चट्याङ बाउ साहेबको जन्मदिन होइन जानु पर्दैन म त जान तयार भइसकेँ र छिटो आइसु पसल हेर्नु पर्यो नि त पसल बन्द गरेर भए पनि आइसु न अब एकछिन त जानु परिहाल्छ नि मलाई त त्यसका जानै मन छैन त्यसको अनुहारै हेर्नु मन छैन तिमी मात्रै गए हुन्न नाफा नखाइकन त्यसो भनेर कहाँ हुन्छ अब छिमेकी कहाँ एकछिन भए पनि जानु पर्दैन रिसाउँछ नि त फेरि त्यो रिसाएर के हुन्छ त त्यो सँगै सङ्गत गर्नुभन्दा त त्यो रिसाएकै राम्रो हुन्छ मलाई अर्को कुरा केही पनि थाहा छैन पसल बन्द गरेर हुन्छ कि के गरेर हुन्छ हजुर खुर्क घर आइसक अनि घरमा खाजा चाहिँ के बनाएछ नि कस्तो भोक लागिरहेछ नाफा नखाइकन हजुरले पनि के भन्छ भने यस्तो अब बर्थडेमा जान ला पनि घरमा खाजा टन्न खाएर जान्छन् त
भन्नु नि सन्चो छैन भने कि त्यहाँ हस्पिटलसम्म लगे त्यहाँबाट छोडिदिए अनि त्यहाँबाट हिँडे नि म मान्छेले पैसा पनि कति कमाएका हुन् जति पार्टी प्यालेस गरे पनि कुनै पनि खाली छैन प्याटका प्याक छन् भोज पनि कति गरेका हुन् जन्मिया भोज पासनीको भोज नारायणको भोज वर्तमानको भोज बिहाको भोज म्यारिज एनिभर्सरीको भोज तरखाने भोज अब हुँदा हुँदा बुढाबुढीको 84 शुद्ध भोज पार्टी प्यालेस घरमा त केही गर्दै नगर्ने भए होइन के फेसन आएको हो आधी उमेर त भोज खाँदै हेरी जाने यस्तो त चाहियो नि जिन्दगीमा रमाइलो पनि त गर्नु पऱ्यो नि तिमीहरूलाई त रमाइलो भइहाल्छ नि नयाँ नयाँ साडी नयाँ नयाँ गहना लाएर देखाउन पाएका छौ लखर लखर हिँड्न पाएका छौ काम केही छैन यहाँ त काम गर्नेलाई थाहा हुन्छ कति गाह्रो हुन्छ भनेको 105 रुपियाँको दरले खाममा हालेर दिँदा पनि आधा महिनाको तलब त भोज खाँदैमा जाने हो रेस्टुरेन्टमा भन्दा त सस्तै पर्छ नि 105 रुपियाँ हालिदिँदाखेरि लोग्ने स्वास्नीले टन्न खाएर आउनु पाइन्छ यता चाहिँ अलिक धेरै हाल्नुपर्छ नि 105 हालेर हुँदैन आफ्नै मामा हुन् 2000 घटी त हाल्नै मिल्दैन नत्र बिचरालाई घाटा पर्छ नि फेरि अहिले एउटा प्लेट उठाएकै 1200-1500 पर्छ ए दिनलाई घाटा पर्छ भनेर हामीले खाममा धेरै पैसा हालेर दिनुपर्ने अनि किन महँगो ठाउँमा पार्टी गर्नु पर्यो त किन धेरै मान्छे बोलाउनु पर्यो त मेरो त ठेक्का नै 105 हो त्यो पनि यसपालिदेखि मैले बढाएको होइन भने त 51 हो कामभित्र हालेर दिने कसले देख्छ र मुलमुलमा ज्यादै थोरै दिँदा त खाएको पनि पत्दैन पाप लाग्छ चकेन बाउसाले जिन्सको सामान नल्याउनु भन्नु भनेका छन् के अरे खाममा पैसा कति हाल्नु भएको छ राम्रै हाल्नु नि फेरि मलाई त केही फरक पर्ने होइन हजुरलाई गोलमाल साग भनेपछि दुनियाँले चिन्छन् के अरे मैले त खामा पैसा हालेको छैन है त्यो खाममा एउटा चिठी लेखेर हालिदिएको छु चिठी रे किन नि के लेखेको छ चिठीमा त्यो चिठीमा तिमीले मेरो पसलमा खाएको उधारो पैसामा 200 रुपियाँ कम गरेर दिनु भनेर लेखिदिएको छु यहाँसम्म त ठिकै छ त्यहाँ बर्थडे पार्टीमा गएर दुनियाँसँग गएर जोडी जोडी सेल्फी हेर्ने होइन नि भन्दा चाहिँ मैले तन्न लाग्छ सेल्फी नबुझ्ने भए यो मोबाइललाई सेल्फी क्यामेरा राखेर चाहिँ किन पठाएको सदुपयोग गर्नु पऱ्यो ओहो सेल्फीमा यहाँ के छ हालखबर अनि यसरी ठाटेर कता जान लागेको टाढै ओ हाकिम साहब सिङ्गै शिरमा नि यहाँ हुँदा हुँदै सिधै श्रीमतीसँग बोल्न जाने नि के हो पारा चन्दन लाएर तिमीसँग किन बोल्ने फेमस मान्छेसँग पो बोलिन्छ त हामी त सेल्फी पार्टनर उहाँसँग सेल्फी फोटो खिचेको कति छ मेरो मोबाइलमा छाड्दै यस्ता कुरा अनि हाकिम साहब चटेङ बाबु साहबको बर्थडेमा नजाने ए जान्न म त श्रीमतीलाई सोधेको पार्टीमा रक्सी नै राखेको छैन रे रक्सी नभएको पार्टी त सराध देखाए जस्तो भइहाल्छ नि ए रक्सी छैन रे त्यसो भने त म पनि जान्न पार्टीमा कहिले काहीँ त रक्सी नभएको पार्टीमा पनि त जानुपर्छ नि त्यहाँ भोज खानु अनि त्यहाँबाट बाहिर निस्केपछि रेस्टुरेन्टमा जे मन लाग्छ त्यही खानु आफ्नै पैसाले खानु परेपछि किन जानु त त्यहाँ म त जान्न म पनि जान्न त्यसलाई खामा दिने पैसा त बरु बाहिर अन्तै खाइन्छ नगए के त आफू त गइन्छ भरे फेसबुकमा राख्ने एउटा फोटो छैन पार्टीमा 2-4 फोटो खिचेर राखिन्छ अब यसो गरौँ त सेल्फीमा चाहिँ जानुहुन्छ तपाईँ र म चाहिँ कुनै यतै रेस्टुरेन्टमा चिरिप पारौँ चिन्जान पनि भइहाल्यो जाउँ न त जाउँ तर हाकिम साहब आफूसँग त सुखो छैन तपाईँले नि खुवाउनु पर्छ है चन्दन लाएर नमस्कार नमस्कार गरे ह्याप्पी बर्थडे टु यु थ्याङ्क यू प्रगति नै प्रगति होस् फलोस् फुलोस् पाकोस् तर नजरोस् उधारो खान नपरोस् होइन किन टिमुर्किया कुरा गरेको छौ आज एक दिन त भेङ्गे हानेर कुरा नगर न के अरे कुरो बुझ्नु हो ल त ल थ्याङ्क यू के अरे थ्याङ्क यू ल के अरे अब तपाईँ गएर त्यहाँ बसै गर्नुहोस् के अरे अरू पाहुनाहरू पनि आउँछन् अनि कार्यक्रम गरौँला ए ह्यारी ए जुरेली अब यहाँ पाहुनाहरू पनि धमाधम आउन लाग्यो के अरे अब हामी सबै त्यहाँ गेटा बस्नु पऱ्यो नि त स्वागत गर्नलाई तपाईँले कुरा बुझेको होला ल यहाँ गेटा बसौँ आऊ र यता आऊ के अरे ह्यारी ह्यारी चाहिँ यहाँ बसेर सबैलाई स्वागत गर हामी दुईजना चाहिँ त्यहाँ बस्छौँ कुरो बुझ्नु ओके ओके ल नमस्कार हजुर अनि हो
हजुर पनि के भइसक्यो ना उहाँ गेटमा त्यत्रो गुड इभिनिङ भन्नु स्वागत गरिरहेछ अनि जवाफमा हजुरले पनि गुड इभिनिङ भन्नु पर्दैन अङ्ग्रेजीमा बोल्न थाल्यो अनि के बोल्नु त नमस्ते नमस्ते गुड इभिनिङ हाउ आर यु फाइन फाइन चट्याङको भान्जी जाइँ मेरो पानी साके नाटो पार्ने होला सेल्फी माया गुड इभिनिङ हामी एउटा सेल्फी खिच्ने होला तिम्रो डिभोर्स भयो छैन जन्मदिनको शुभकामना तपाईँलाई पनि अब जिन्सी उपहारको कष्ट नगर्नु भने त्यो नगद ल्याइदिएछ ल नगदै काइदा गरे ल भान्जी थ्याङ्क यू थ्याङ्क यू परिवार किन ठुवा परेर बसेका छन् अरूले खाम दिया देखेपछि त दिनुपर्छ नि त चिकन चिल्ली किन त्यो खाम दिने तिमीलाई मेरो घरमा बसेको होइन तिमी तिमी घरबाट दिएको छ गर्छ भोलि पर्सि त्यो घरबाट दिनखेरि 500 रुपियाँ दाम कम दियो अहिले त पैसा आएको छ नि आज दिने हो घरबाट होइन मामा अरूको बर्थडेमा केक काटेदेखेको थिएँ हजुरको यो बर्थडेमा त डुनोट पो काटेदेखि जसले पनि केक मात्रै काटिरहेको हुन्छन् बिचरा यो डुनोट काट्ने मान्छे कोही पनि भएन नि त अनि यो दुनोट पनि इज्जत राख्नु परेन र त्यही भएर हामीले अलि फरक पारेर दुनोट काटे हो क्या कुरो बुझ्नु हो ह्याप्पी बर्थडे मनाएको भनेर भन्छ अरू चाहिँ खुसीले मनाउँछ ह्याप्पी बर्थडे तिमी चाहिँ किन रोएको नि बर्थडे मनाउने यसै गरेर त हो नि रोएर हाँसेर पनि कसैले मनाउँछन् र आयु घटे हो नि त बर्थडे मनाउने भनेको मलाई थाहा छ क्या यहाँ मान्छेले सिस्टम नजानेर हाँसेर बर्थडे मनाउँछन् कुरो बुझ्नु हो माइजू खाना केही पाकेको छ भने ज्वाइँ साहबलाई चाहिँ खुवाइहाल्नु पर्यो
बरु भन्नु के छ, म ज्वाइँ साहबलाई खुवाइदिन्छु क्या, उहाँलाई अलिक टाढा जानुपर्छ अरे, बताऊ हतार भयो अरे। भान्जी पनि अब खुसियालीमा भए पो खाना हुन्छ, उमेर घटेको दुखियालीमा के को खाना हुनु छैन केही पनि। ए हजुर, खानाको व्यवस्था त केही पनि छैन अरे, हिँडिसोचाउँ गरिस। बाटामा त मलाई भन्थिस् त एउटा प्लेट उठाएको 1200-1500 पर्छ, मामालाई घाटा हुन्छ 2000 हाल्नुपर्छ भन्थिस् त। देखिस 2000, यही हो 2000 खाने कुरो। धन्य यस 5 रुपियाँमा टर्यो, नत्र कति डुबिने रहेछ। फर्कै घर खाजा खाएर जाउँ न भनेर भन्दाखेरि होइन, त्यही भएर फलमासु मासु खानुपर्छ भनेर भनेको हेर्नु। हिँड गुन्द्रुकलाई भात पकाऊ घरमा, हिँड छिटो। के टल्ल परेर हेरेको, भोज खाने बेला भयो भनेर हेरेको? सबै थाहा छ यिनीहरू खुरापाटीको सन्तान हो यिनीहरू, यिनीहरूबाट हुँदैन। खुरको माथि गएर भात पका जा, तेरो भोज चाहिँ खाटै खिच। औ साखे बा, हामी चाहिँ के खाने होला? अब जिउ लागेन के रे साखे छोरा, भर्खर त यहाँ पैसा आइरहेछ, अब मासु किनेर ल्याएर हाम्रो परिवार त मासु भात खानु परेन र कुरो। सबैजना रिसाएर गए, रिसाएर गएर के फरक पर्छ त, त्यति रिसाउँदा यति पैसा आउँछ भने कुन ठुलो कुरो हो र तिनीहरू रिसाउने। हिँड बरु भित्र गएर पैसा गर्नु पऱ्यो नि त।